नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सदाझै आज पनि उपस्थित भइसकेको छु एक नयाँ ट्युटोरियल लिएर। मलाई आशा छ यसले तपाईहरुको पावरपोइन्ट प्रेजेन्टेसनको एट्र्याक्सनलाई बढाउनेछ। यदि अझै पनि तपाईहरुले पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस्। र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आज सिक्न गइरहेको 5 स्टेप 3D स्क्वायर प्लेट इन्फोग्राफिक स्लाइडको प्रिभ्यू हेर्नेछौँ। अबला भने हामी हाम्रो कम्प्युटर स्क्रिनतर्फ लाग्नेछौँ। आइसकेका छौँ। सबैभन्दा पहिला यो ब्याकग्राउन्ड कलरलाई चेन्ज गरिदिनुहोस्। त्यसको लागि राइट क्लिक गर्नुहोस्, फर्मेट ब्याकग्राउन्डमा जानुहोस्, कलरमा जानुहोस् र लाइट ग्रे कलर दिनुहोस्। त्यसपछि तपाईँ इन्सर्टमा जानुहोस्, सेप र यो डायमन्ड सेपलाई लिनुहोस् र यहाँनिर ड्र गरिदिनुहोस्। त्यसपछि सेप आउटलाइनमा जानुहोस्, नो आउटलाइन गरिदिनुहोस् र इफेक्टमा जानुहोस्, 3D रोटेसनमा जानुहोस् र प्रिसेटमा गएर तपाईले पर्सपेक्टिभ रिल्याक्स गरिदिनुहोस्। त्यसपछि तपाईँ 3D फर्मेटमा जानुहोस् र यसको डेप्थ साइजलाई बढाइदिनुहोस्। तपाईको रिक्वायरमेन्ट अनुसार यसलाई सानो र ठुलो बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईँ 3D रोटेसनमा गएर यसको वाई रोटेसनलाई केही डिक्रिज गरिदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेप र यो ट्रायंगल लिनुहोस् र यहाँ ड्र गरिदिनुहोस्। यसलाई पनि तपाईँ सेप आउटलाइनमा जानुहोस् र नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाईँ ग्रेडियन्ट फिलमा जानुहोस्। यसमा चाहिँ मैले अघि नै सेट गरेको भएको कारणले गर्दाखेरि यहाँनिर अलरेडी सेट भइराखेको छ, तर म यसलाई तपाईलाई सुरुदेखि गर्नेछु। यो फर्स्ट कलरलाई तपाईले ब्ल्याक गरिदिनुहोस्। त्यसपछि यो सेकेन्डलाई तपाईले व्हाइट कलर गरिदिनुहोस् र व्हाइट कलरको ट्रान्सपेरेन्सी फुल 100% घटाइदिनुहोस् र ब्ल्याकलाई पनि तपाईले केही ट्रान्सपेरेन्ट गरेर राइट क्लिक गर्नुहोस् यसमा र सेन्ड टु ब्याक गरिदिनुहोस्। त्यसपछि हामीले यसको स्याडो पनि बनाइसकेका छौँ। यो दुवैलाई सेलेक्ट गर्नुहोस् र केही माथि राखिदिनुहोस्। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र नम्बर लेख्नुहोस् 01। त्यसपछि तपाईँ होममा जानुहोस्, यसको साइजलाई इन्क्रिज गरिदिनुहोस्, यसलाई बोल्ड गरिदिनुहोस् र यसको फन्ट पनि तपाईको रिक्वायरमेन्ट अनुसार चेन्ज गरिदिनुहोस् र यसलाई यहाँनिर राखिदिनुहोस्। त्यसपछि तपाईँ फेरि अर्को टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर तपाईले आफ्नो डिटेल्स राखिदिनुहोस्। र यसलाई पनि तपाईले रिसाइज गर्नुहोस् र यहाँनिर मिलाएर राखिदिनुहोस्। त्यसपछि तपाईले यो टेक्स्ट र यो नम्बरलाई सेलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस् र यो नम्बरको साइजलाई तपाईले अझै इन्क्रिज गर्न सक्नुहुन्छ। यति भइसकेपछि तपाईले फेरि यो सबैलाई सेलेक्ट गर्नुहोस् र यसको डुप्लिकेट बनाउनुहोस् र यहाँनिर राखिदिनुहोस्। फेरि पनि यसको डुप्लिकेट बनाउनुहोस् र यहाँनिर राखिदिनुहोस्। फेरि यसको एउटा डुप्लिकेट बनाउनुहोस् र यहाँनिर राखिदिनुहोस्। त्यसपछि तपाईले यसको डिस्टेन्सलाई बराबरीमा मिलाइदिनुहोस्। यसलाई सेलेक्ट गर्नुहोस् र सेप फर्मेटमा गएर तपाईले एलाइनमा गएर एलाइन टु लेफ्ट गरिदिनुहोस् र यो स्याडोलाई पनि तपाईले मिलाइदिनुहोस्। त्यस्तै गरी यो टेक्स्टलाई पनि सेलेक्ट गर्नुहोस् र एलाइनमा गएर एलाइन टु लेफ्ट गरिदिनुहोस्। यति गरिसकेपछि तपाईले यो नम्बरलाई चेन्ज गरिदिनुहोस्, नम्बर 2, नम्बर 3, नम्बर 4 एन्ड नम्बर 5। त्यसपछि तपाईले यो सेपको कलरहरूलाई चेन्ज गरिदिनुहोस्। त्यसको लागि तपाईँ यसलाई सेलेक्ट गर्नुहोस् र कलर सेलेक्ट गर्नुहोस्। त्यस्तै गरी यो नम्बरलाई पनि सेम कलर चेन्ज गरिदिनुहोस्। टेक्स्ट फिल्ड कलरमा जानुहोस् र रेड कलर दिनुहोस्। त्यस्तै गरी यसको पनि चेन्ज गरिदिनुहोस्।
यसरी सबैको कलर चेन्ज गरिसकेपछि तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार यसमा तपाईले आइकन्सहरु सेट गर्न सक्नुहुन्छ, जसको लागि तपाई इन्सर्टमा जानुहोस्, आइकन्स, र मैले चाहिँ यहाँबाट डेमो आइकन्सहरु राख्ने छु। तपाईले आफ्नो रिक्वायरमेन्ट अनुसार राख्नु होला। यसको कलर चेन्ज गरिदिनुहोस् र मिलाएर राखिदिनुहोस्। यसमा अझै एउटा थप्नु पर्यो, यसलाई पनि व्हाइट कलर गरिदिनुहोस् र यहाँनिर राखिदिनुहोस् र यसको साइज चाहिँ तपाईले केही रिड्युस गरिदिनुहोस्। ओके, त्यसपछि यो विन्डोजलाई क्लोज गरिदिनुहोस्। त्यसपछि तपाई यो सबै आइकनलाई सेलेक्ट गर्नुहोस् र इफेक्टमा जानुहोस् र स्याडोमा गएर तपाईले यसलाई यो पर्सपेक्टिभ टप लेफ्ट गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईले केही स्याडोहरु देख्नुहुनेछ यो भागमा। त्यसपछि यसलाई क्लोज गरिदिनुहोस्। यति भइसकेपछि हाम्रो डिजाइन कम्प्लिट भएको छ र अब हामीले यसलाई एनिमेसन दिन सक्छौं। तर एनिमेसन दिनुभन्दा अगाडि तपाईले यो आइकन र यो शेपलाई सेलेक्ट गरेर ग्रुप गरिदिनुहोस्। ओके, यसपछि भने तपाईले एनिमेसन दिन सक्नुहुनेछ। त्यसको लागि तपाई यसलाई सेलेक्ट गर्नुहोस्, एनिमेसनमा जानुहोस् र एनिमेसन अप्सनमा गएर तपाईले यसलाई जुम एनिमेसन दिन सक्नुहुन्छ। तपाईको रिक्वायरमेन्ट अनुसार तपाईले आफ्नो प्रकारले एनिमेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाई एनिमेसन पेन अन गर्नुहोस् र यसलाई पनि तपाईले सेलेक्ट गर्नुहोस् र एनिमेसन अप्सनमा गएर फेरि एनिमेसन दिनुहोस्। यसलाई चाहिँ तपाईले आफ्टर प्रिभियस गरिदिनुहोस् र यो टेक्स्ट बक्सलाई पनि तपाईले सेलेक्ट गर्नुहोस् र यसलाई तपाईले वाइप एनिमेसन दिनुहोस् र यसको डाइरेक्सन चाहिँ तपाईले चेन्ज गरिदिनुहोस् फ्रम लेफ्ट र यसलाई तपाईले आफ्टर प्रिभियस गरिदिनुहोस्। त्यसपछि हामीले यो प्रकारले देख्ने छौं र यही एनिमेसन तपाईले अरु डिजाइनमा पनि पेन्ट गरिदिन सक्नुहुन्छ। म चाहिँ त्यही गर्ने छु अहिले। त्यसको लागि म यसलाई सेलेक्ट गर्ने छु र एनिमेसन पेन्टरमा गएर यसलाई पेन्ट गरिदिने छु। त्यस्तै गरी यो स्याडोलाई सेलेक्ट गर्ने छु, एनिमेसन पेन्टर लिने छु र यसमा पेन्ट गरिदिने छु र यो टेक्स्टलाई पनि म पेन्ट गरिदिने छु। ओके, यति भइसकेपछि हामीले यसलाई एनिमेसन पनि गरिसकेका छौं। त्यसपछि यो विन्डोजलाई तपाईले क्लोज गरिदिनुहोस् र अब हामी यसको प्रिभ्यू हेर्ने छौं। अप्सन 1, अप्सन 2, अप्सन 3, अप्सन 4 एन्ड अप्सन 5। तपाईलाई यो डिजाइन कस्तो लाग्यो? यदि तपाईसँग सल्लाह, सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजलाई बिदा हुन्छु। फेरि भेटौँला।